जिन्दगीसित आभारी हुनु हाम्रो जीवनको सबभन्दा ठूलो प्रसन्नता थियो, सबभन्दा ठूलो खुशी थियो, सबभन्दा ठूलो आनन्द थियो। थाहा छैन हामी किन बिच्कियौं, आफ्नै जीवनसित हामी आभार हुन सकेनौं, आफ्नै जीवनसित आभार हुन सकेनौं। हाम्रो जीवनको दुर्भाग्य हाम्रो आफ्नै दैलोबाट सुरु भयो। याद गर्नुस्, आफ्नै दैलोबाट हाम्रो दुर्भाग्य सुरु भएको छ। हामी भकारी भरी भइरहँदा बाहिर भिकारी देखियौं, तन्दम देखियौं। सबै थोक तपाईले गर्दा नै भयो म भन्दिन, तर तपाई जहाँ रोकिनु भयो, जहाँ डराउनु भयो, त्यहीबाट हाम्रो बर्बादी देखियो। हामीलाई लाग्यो त्यति त जोडियोस्, जिन्दगीमा देखाइन्छ देखाइन्छ देखाइन्छ। हामी सोच्छौं, हामीलाई लाग्छ जोडियो भने, थुपारियो भने अर्थ त त्यसै मिल्छ, त्यसै यति त जोडी भ्याउ। हामी त्यही चिप्लियौं, त्यहीँनिर हो हामी चिप्लिएको। मित्र, तपाई खुसी भएको कारण वा प्रसन्न हुनुहुँदा तपाई भित्र आभारीपन निस्किने हुँदै होइन। प्रसन्न भएको बेलामा, खुसी भएको बेला तपाई भित्रबाट आभारीपन निस्किने कुरा होइन के। बरु यो चाहिँ हो कि तपाई आभार हुन झुक्नु भयो भने प्रसन्नता मिल्ने पक्का हुन्छ, पक्का। हामीले उल्टो बुझौं। खुसीको मूल हो आभारी हुनु। जरा के तपाई जिन्दगीसित आभार हुन थाल्नुस्, खुसी आउन थाल्दछ। तपाईको लागि खुसीको स्वभाव फेरिएको होइन, तपाईको प्रसन्नताको लागि खुसी ढिलो भएको होइन। खुसी आफ्नो स्वभावमा छ, खुसी आफ्नै स्वभावमा छ। तपाई भित्रको आभार निस्किन कब्जियतमा परेको मात्रै हो के, त्यो निस्किन गाह्रो मात्रै मानेको हो के। खासमा हामीलाई खुसी मिलेपछि हामी आभार हुन्छौं, हामी आभारी हुन्छौं। जबकि जसप्रति आभारी हुनुपर्ने हो, खुसी त्यहीबाट निस्किन्थ्यो, त्यहीबाट निस्किन्थ्यो खुसी। हामीले आभार प्रकट गर्ने कुरा सिर्फ र सिर्फ केवल अरूलाई, अरूको सन्दर्भमा हुने कुरा मात्रै सिक्यौं। अरूका लागि हुने कुरा सिक्यौं कि आभार हुने कुरा। जबकि यो पहिलो पटक आफैबाट अभ्यासरत हुनु पर्दथ्यो, आफैबाट त्यो अभ्यासमा हुनु पर्थ्यो, त्यो आफैबाट अन्मन्नु पर्थ्यो। हामी भित्र आभारपन देखाउने संवेदनशीलता हराएको छ। हामी कृतज्ञ हुनबाट वञ्चित हुन्छौं। तपाई जहिल्यै के भनेर अल्मलिनु भयो भने के कुराका लागि कृतज्ञ हुने, के को लागि आभार हुने। तपाई भित्रको यो निराशाले तपाई
ठुलठुला घटनाहरूमा आभार हुन भुल्नुहुन्छ। ठुलठुला घटनाहरूमा पनि तपाईँ आभारी हुन भुल्नुहुन्छ। जिन्दगीका ठुलठुला प्राप्तिमा तपाईँ कन्जुस हुन पुग्नु भएको छ। कन्जुस के? टेनिस खेल जगतमा असाध्यै अविस्मरणीय मानिन्छन् आर्थर आसे। असाध्यै धेरै कुरामा उनले इतिहास रचे। उनी पहिलो अमेरिकी टेनिस खेलाडी भए जसले 3वटा ग्रान्ड स्ल्याम एकल उपाधि जितेका थिए। अमेरिकी, त्यो पनि काला। ग्रान्ड स्ल्याम टेनिस खेलमा विश्वका प्रसिद्ध टेनिस प्रतियोगिताहरूलाई भनिन्छ। ग्रान्ड स्ल्याम मध्ये अस्ट्रेलियन र अमेरिकी कडा माटो कोर्टमा खेलिन्छ भने फ्रेन्च ग्रान्ड ओपन माटोमा खेलिन्छ र विम्बल्डन चाहिँ घाँसे मैदानमा। हेर्नुहोस्, आर्थर आसेले अस्ट्रेलियन, अमेरिकी र विम्बल्डन ग्रान्ड स्ल्याम एकल टेनिस जितेका हुन्। उनी जति महान खेलाडी भए त्योभन्दा पनि बढ्ता उनी विनम्र खेलाडी र खेलको कोर्टभित्र भलाद्मी खेलाडीको रूपमा चिनिन्थे। असाध्यै भलाद्मी, सानसाना कुरामा पनि अनुशासित। 1969 आर्थर दक्षिण अफ्रिकी ओपन प्रतियोगिताको लागि त्यहाँ गए। त्यति बेला सत्तामा, दक्षिण अफ्रिकामा सत्तामा रङ्गभेदी सरकार थियो। उनीमाथि दक्षिण अफ्रिकाका खेलमा खेल्न प्रतिबन्ध लगाइयो कालो भएको कारणले गर्दा। उनी निरन्तर भिसाका लागि प्रयत्न गरिरहन्छन्। अब उनी रङ्गभेद खेलाडी अभियन्ता नै बन्छन् त्यो भिसाको अभियानमा। तर उनले लगातार टेनिस कोर्टमा रङ्गभेदलाई प्रयोग गर्न दिनु भएन भनेर लडिरहे। 1980 मा मुटुको बाइपास सर्जरी गर्दा रगत प्रत्यारोपणको क्रममा उनी HIV पोजिटिभ संक्रमणमा पर्दछन्। हेर्नुहोस्, तहल्का मचिन्छ, तहल्का। उनलाई सोधिन्छ, तपाईँ माथि नै यस्तो दुर्भाग्य भयो, के भन्नुहुन्छ? उनी विनम्र भएर भन्छन्, लाखौं टेनिस खेलाडीहरू बाटोमा एक्लो छानिए। मैले कहिल्यै सोधिनँ म मात्रै किन छानिए, र मैले कहिले पनि धन्यवाद दिइनँ ईश्वरलाई मलाई यत्रो व्यवसायिक खेलाडीहरूको बीचबाट एक्लै छान्यो भनेर। आज जब मलाई HIV लाग्यो, मलाई लागेको छ मैले धन्य हुनु पर्दछ। ईश्वर, तिमीले यत्रो मानिसहरूमा मलाई छान्यो भनेर। मैले सायद बिराएँ। मलाई च्याम्पियन बनाउँदा म विनम्र हुनुपर्ने थियो ईश्वरप्रति, र मैले आफैसित आभार हुन पनि जानिन्न होला, आफैसित पनि आभार हुन जानिन्न होला। मलाई ईश्वरले यो मौका पुर्याइदिएका हुन्। म यो जीवनप्रति आभार छु। उनले बोलेका कुरा हेर्नुहोस्। आर्थर आसेलाई खेलाडी भन्दा पनि एउटा असल मानिस भनेर धेरैले चिन्दछन् विश्वभरि नै। हाम्रा पौराणिक आख्यानहरूमा पनि त्यस्ता व्यक्तित्वहरू हामी भेट्छौँ। राजा जनक राजपाटमा निपुण राजा थिए, तर उनी राजा भन्दा पनि महर्षिको रूपमा विख्यात भए। हेर्नुहोस्, महर्षि राजा नै भनियो होला, तर महर्षि उनी प्रख्यात भए। यस्ता थुप्रै छन् जो आफ्नो विनम्रता र आफूप्रति कृतज्ञता व्यक्त गर्ने
महान आत्माहरू के हामी कृतज्ञतासित डरायौं, आभार हुनबाट आफूलाई चोख्यायौं। हाम्रा सारा खुसी, हाम्रा सारा प्रसन्नता त्यहीबाट निश्चित हुन्थ्यो, हामीले देखेनौं। हाम्रा सारा खुसीहरू, हाम्रा सारा प्रसन्नताहरू त्यही कृतज्ञता, त्यही विनम्रता, त्यही आभार प्रकट गर्ने बानीबाट निश्चित हुन्थ्यो, हामीले देखेनौं। तपाई बाँचेको यो जिन्दगीका साना साना घटना, साना साना विषयमा कृतज्ञता भाव बोल्न थाल्नुहोस्। म पक्का भन्न सक्छु, पक्का खुसी जुन तपाई खोजी हिँड्नुहुन्छ, प्रसन्नता जुन तपाई पाउन चाहनुहुन्छ, यो बिहानभरि झरेको पारिजातको फूल जस्तै तपाई वरिपरि झरिरहेको भेट्नुहुनेछ, पक्का। मजा लाग्छ तरलीमा तपाईँ जो हुनुहुन्छ नि र सुनिबस्नुहुन्छ, अबुध बालक जस्तो म यहाँबाट देखिरहेको छु तपाईलाई, र मेरा स्वरहरूले तपाईलाई छामिरहेको छ। म शिर निहुराउँछु तपाईसित। तपाईको जीवनको सबभन्दा क्रूर सत्य कसैले तपाईलाई बताउँदैन, न त कसैले देखाइदिन्छन्। जीवनका क्रूर सत्य तपाई आफैले खोज्ने हो, अनुभव गर्ने हो र बेहोर्ने हो। र हाम्रो जीवनको क्रूर सत्य नै हो यो बाँचेको जिन्दगी सजिलो पटक्कै छैन, पटक्कै छैन। त्यहीबाट सुरु हुन्छ, त्यही सकिन्छ। सजिलो छैन यो जीवन। एउटा सजिलो जीवनको लागि जुन तपाईँ प्रार्थना गर्नुहुन्छ, पुकारा जुन गर्नुहुन्छ, त्यो व्यर्थ हो, त्यो फजुल हो। खासमा त्यस्तो जिन्दगी जहाँ तपाईसित चुनौती भन्ने केही नहोस्, कठिनाई रहँदै नरहोस्। तपाईको जिन्दगी मुर्दा हुन्छ, मुर्दा। ब्रुस ली प्रख्यात मार्शल आर्ट्सका खेलाडी तथा कलाकार, जसलाई पढेर हेरेर हामी हुर्केका हौं, हैन? उनले आफ्नो जीवनको निचोड बोले, जिन्दगीमा सजिलोको लागि कहिले प्रार्थना नगर, कठिन जीवनको लागि प्रार्थना गर, त्यसले शक्ति र सहनशीलता दिन्छ। कति सरल र कति मिठो हेर्नुस् न, कठिन जीवनको लागि प्रार्थना गर्ने। सजिलो खोज्ने बानीले हामी सोच्छौं आनन्द हुन्छ, सुख मिल्छ। तर के देखिएको छ भने सजिलो खोज्ने प्रवृत्तिले अधिकांश मानिसलाई अल्छे बनाएको छ, जुम्सी बनाएको छ, चुनौतीहरूसित डरपोक बनाएको छ। तपाई हामीसित जीवनमा उतार चढाव आएका छन्। घाम छायाले हामीलाई जीवनको यो सुखमा उपलब्ध गराएको छ। तगाराहरू पाइला पिच्छे हामीले भेटेका छौं। सायद त्यसैले हामीभित्र साहस आएको छ। जीवनमा हामीले बेहोरेका साना साना कठिनाइहरूले हामीलाई सिकाइदिइरहेको हुन्छ। सायद त्यसैले ब्रुस लीले भने, एउटा कठिन जीवन सहन सक्ने शक्तिको लागि प्रयत्न गर्नु बेस। ब्रुस ली तपाईकोमा
जाडो महिना सक्यो भनेर त्यसो भनिराखेका हुँदैनन्। उनी तपाईकोमा हिलै बर्खा पहिरो झरी आउने सम्भावनाका लागि तयार गरिराखेका छन्। तपाईको जीवनमा कठिन जीवन सहन सक्ने शक्तिको लागि प्रार्थना गर्न भनिरहेका छन्। उनी तपाईलाई आफ्नो मनको, आफ्नो शरीरको मालिक हुन सिकाइरहेका छन्। तपाई हुनु मात्रै सबभन्दा ठूलो शक्ति भनेर उनी कठोरतालाई स्वीकार्न भनिराखेका छन्। खासमा जीवनमा कठिनाइहरू किन छन् भने हामी साहस गर्दैनौँ। मित्र, जीवनमा कठिनाइहरू, कडा कठिनाइहरू आएका छन्, आइरहलान्। समस्या कठिनाइ आएर होइन, कठिनाइमा साहस देखाउन ढिला गरेर, साहस देखाउन अल्छी गरेको कारण हामीलाई चिन्तित बनाएको हो। जीवनको क्रूर सत्य, तपाई जबसम्म आफै अघि सरेर खोज्नुहुन्न नि, तपाई आफूलाई टाढा पार्दै लानुहुन्छ। तपाई पर्सियाका महान कवि रुमीको कुरा सम्झिनुहुन्छ? उनी तपाई समुद्रको थोपा होइन, बरु तपाई थोपामा अटाएको समुद्र हो भन्छन्। कति राम्रो बोलेका छन् हेर्नुहोस् रुमीले। तपाई समुद्रको थोपा होइन, तपाई आफूलाई नछोट्याउनुहोस् त्यसरी, आफूलाई नखुम्च्याउनुहोस् तपाईलाई त्यसरी, बरु तपाई थोपामा अटाएको समुद्र हो। एउटा सानो क्यानभासमा अटाएको विशाल क्षितिज जस्तो। तपाई हुनुको सत्यलाई तपाई जति चाँडो लिनुहुन्छ, जति चाँडो आत्मसात गर्नुहुन्छ, जति नजिक भएर बिहोर्नुहुन्छ, जीवनका क्रूरताहरू तपाईसित त्यति नै मित्रवत हुँदै जान्छन्, त्यति नै मित्रवत हुँदै जान्छन्। र यही कुइनेटोमा तपाईलाई जिन्दगीले सिकाउन थाल्दछ। यही कुइनेटोमा, यही दोबाटोमा कष्ट, कठिनाई, अप्ठ्याराहरूसित लाप्पा खेल्दा तपाईसित जीवनको बोध उपलब्ध हुन थाल्दछन्। यहीँनिर स्टोइक दर्शनले तपाईलाई चिनारी दिन्छ। जिन्दगीमा कुनै पनि कुरा नराम्रो वा राम्रो जन्मजात हुन्नन्। कस्तो राम्रो दर्शन हेर्नुहोस्। जिन्दगीमा कुनै पनि कुरा राम्रो नराम्रो हुन्न। स्टोइक दर्शन एथेन्सको पौराणिक दर्शन हो, जसले विषय वस्तुहरू जन्मजात राम्रो वा नराम्रो हुन्न भन्ने सूत्र दिन्छ। जिन्दगीमा घटनाहरू, विषयहरू सबका सब ती आफ्नो स्वभावमा छन्। भिन्न जरुर छन्, तर आफ्नो स्वभावमा छन्। आफ्नो स्वभावमा हुनु नराम्रो हुनु होइन। तपाईँ आफ्नो स्वभावमा हुनु नराम्रो होइन कि, तपाईँ भिन्न हो। त्यसैले तपाईँ जे सजिलो वा गाह्रो बनाइरहनु भएको छ, यो सब तपाईले आफैले बनाएको खेल हो। त्यो साना साना नानीहरू खोलाको किनारमा बालुवाको घर बनाएर खेल्छन् नि, हो त्यस्तै। क्रूर सत्य, तपाई ती सबैबाट बाटै बाटो लाग्नुहुन्छ। ती सबैलाई बाटोको एउटा हिस्साको रूपमा बिहोर्नुहुन्छ। बुद्धको ज्ञानको सारा निचोडलाई तपाईले एकै ठाउँमा जम्मा पारेर राख्नुभयो भने पाउनुहुनेछ। बुद्धले भनेको भेट्नुहुनेछ। दुःखको अन्त्य गर्ने उपाय नै जीवनमा दुःख छ भन्ने स्वीकार्नु भन्ने बौद्ध दर्शन पुस्तकहरूमा भेट्न सक्नुहुनेछ। दुःख छ, हुन्छ र रहन्छ। त्यसबाट मुक्ति केवल तपाईँ त्यसलाई
हेर्ने सोच फेर्नु मात्रै हो, त्यसलाई हेर्ने सोच। जतिखेर तपाईँ दुःखहरू छन् भनेर स्वीकार गर्नुहुन्छ नि, त्यतिखेर नै तिनको कारण पत्तो लागिहाल्छ। त्यसरी पत्तो लागेपछि सायद तपाईँ जति दुखी हुनुहुन्थ्यो त्यति रहनुहुन्न। दुःख छ भन्नेलाई स्वीकार्नु मात्रै पनि तपाईँ दुःखको स्वभावसित तादात्म्यता बढाउन खोज्नु भन्ने अर्थ लाग्छ। हेर्नुहोस् कति मिठो व्याख्या गरेका छन् बुद्धले। तपाईसित रहेको यो जिन्दगी छ नि, त्यसका हिस्साहरूमा अप्ठ्यारा सप्ठ्यारा, दुःख सुख, कठिनाइ र सुविधा सबै थोक छन्। जब सबको बोध तपाईसित छ भने तपाईँ सजिलै मात्रै खोज्दै, तपाईँ सजिलो मात्रै खोज्नुहुन्न। तपाईलाई अप्ठ्याराहरू पनि रोमाञ्चक लाग्न थाल्नेछन्। अमेरिकी एकजना उद्यमी छन्। उनी असाध्यै प्रसिद्ध होइनन्, तर उनको एउटा पुस्तक छ, चुज योर सेल्फ। उनले 20 वटा कम्पनी खोले, जसमध्ये 17 वटा त असफल नै भयो। उनी जम्मा जम्मी भन्छन्, मैले सिकेँ। जेम्स अल्चर 80 वटा पुस्तक लेखेका छन्। उनलाई पढिरहँदा तपाईँ पनि यो क्रूर सत्यप्रति आकर्षित हुनुहुन्छ। यो बाँचिरहेको जीवन छ नि, त्यो तपाईँ आफै खोज्ने हो, आफै अनुभव गर्ने हो र आफै बेहोर्ने पनि। यो मात्र सुन्दर र रोमाञ्चक हो तपाईको जिन्दगीको। हुन्छ? तपाईँ हामी बाँचिरहेको यो जिन्दगीका कुनै परिस्थितिमा तपाईँ राम्रो मात्रै खोज्नुहुन्छ, असल मात्रै खनेर निकाल्नुहुन्छ। यो जिन्दगीसित काया पलट भइछाड्छ, काया पलट नै छाड्छ। तपाईँ यदि राम्रो मात्रै खोज्नुहुन्छ, असल मात्रै खन्नुहुन्छ भने काया पलट नै हुन्छ। मिल्ने हरेक परिस्थितिमा, उपलब्ध जस्तो पनि स्थितिमा तपाईँ त्यसभित्र असल मात्रै, राम्रो मात्रै खोज्नुहुन्छ भने निश्चित छ तपाईँ राम्रो मात्रै भेट्नुहुन्छ। सवालै आउँदैन नराम्रो मिल्ने भन्ने कुरा, प्रश्नै आउँदैन। अब मैले यसो भनेर बयान गरिरहँदा तपाईसित प्रश्न उठ्छ, पढाइ पुरा हुन सकेको छैन, रिजल्ट आउने नआउने थाहा छैन, कहिले आउने त्यो पनि पत्तो लाग्दैन, आए पनि कस्तो आउने थाहा छैन, जागिर झुन्डिएको मात्रै हो, तलब पनि दिन्न, छोडु दिनभरिको शिकार, घरका मानिसहरू कराएको कराई छन्, बाहिर गइहाल भन्न। यस्तो परिस्थितिमा म राम्रो कुरा के खोजौं? मित्र, तपाईँ वा तपाईँ जस्ताका परिस्थिति सुन्नेहरू धेरै हुन सक्छन्। धेरैले तपाईप्रति सहानुभूति पनि देखाउलान्, त्यतिसम्म हुन्छ। तर त्यसले वा त्यसो गर्दा तपाईको परिस्थितिमा कुनै तात्विक फेरबदल हुन सक्ने छैन। कसैले सहानुभूति देखाउँदैमा
तपाईको परिस्थितिमा तात्विक अन्तर आउने छैन। तपाईको जीवनमा अरूले के सोच्छन् त्यसले फरक पार्ने नै होइन। तपाई कसरी आफ्ना भावनाहरूलाई, आफ्ना जिरहहरूलाई व्यवस्थित गर्नुहुन्छ, त्यहीबाट असल निस्किने मूल फुट्न थाल्दछ। यो जिन्दगीमा राम्रो नराम्रो दुवै छन्, रहिरहलान्। तपाई आफ्नो हरेक परिस्थितिको राम्रो केलाउन तपाई घनीभूत भएर लाग्दा मात्रै तपाईलाई जिन्दगीमा राम्रा मिल्ने हुन्। तपाई माथि जे पीर आइलागेको छ त्यसले तपाई दुखी हुनु भएकै होइन। तपाई आएको पीरलाई कस्तो व्यवहार गर्नुहुन्छ, कसरी त्योसित प्रस्तुत हुनुहुन्छ, त्यसले मात्र तपाईलाई धेरै दुखाएको हुन्छ। जिन्दगीको ठूलो चित्रमा तपाईले असल छान्ने विधि निकाल्नु पर्ने मात्रै हो। त्यसले जहिल्यै तपाईलाई खुशी मात्रै दिन्छ, जहिले प्रसन्नता मात्रै दिन्छ। जिन्दगीमा राम्रो मात्रै हुन्छ। तपाई आफ्नो समझलाई यसरी प्रदीक्षित गर्नुहुन्छ भने साँच्चीकै राम्रो मात्रै हुने हो। राम्रो मात्रै हुने हो। तपाई यदि आफूलाई त्यसरी प्रदीक्षित गर्नुहुन्छ कि जिन्दगीमा राम्रो मात्रै हुन्छ, तपाई हरेक नराम्रोमा पनि राम्रो भेटिरहनुहुन्छ र तपाईको सारा सोचको प्रक्रिया राम्रो मात्रै हुन्छ। तपाई जस्तो सुकै कठिन, जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि प्रसन्न हुने स्थिति खोजी भ्याउनुहुन्छ। खराब भन्दा खराब परिस्थितिमा पनि तपाई आफूलाई अलिकति खुशी उबार्न सक्नुहुन्छ। तपाई हामीले गर्ने जुनसुकै कामको राम्रो नराम्रो प्रभाव हुन्छ। हामी त्यसलाई कसरी व्याख्या गर्छौं, हामी कसरी त्यसमा आफूलाई उपलब्ध गराउँछौं, त्यो मात्रै सार हो। हरेक परिस्थितिमा त्यसको राम्रो हेर्न सकियो भने तपाई जिन्दगीका कुस्तीहरूबाट बाहिर हुनुहुन्छ। राजा शिकारमा भएको प्रसंग सायद तपाईले सुन्नु भएको छ होला। पुरानो समयको प्रसंग हो। राजा महाराजा भएको बेलाको प्रसंग हो यो। एकजना राजा, जस्तो कि पुरानो समाजमा राजा महाराजा आफ्नो शौर्य शिकार गरेर देखाउँथे। यी राजा पनि आफ्ना अनन्य सल्लाहकार साथीलाई लिएर जंगलमा शिकार गर्न गएका छन्। हेर्नुस् यो घटनामा सल्लाहकार पनि राजासित बसेको धेरै भएको थियो। वर्षौंदेखि सल्लाहकार छन् उनी। सल्लाहकार भन्दा पनि साथी जस्तै छन्। सल्लाहकारको एउटा विधि चाहिँ अनौठो। उनी राजालाई उनको हरेक परिस्थितिमा उत्पन्न समस्याहरूमा त्यसको राम्रो मात्रै खोजी भ्याउँथे। जे कुरा गरे पनि राजाले त्यसमा राम्रो भेट्ने कुरा खोज्थे के। उनी भन्थे नै जे भयो राम्रैको लागि भएको छ। अब सल्लाहकारको यस्तो अचूक सल्लाह सुनेर कहिलेकाहीँ राजा दम्भ पनि देखाउँथे, तर अधिकांश घटनामा राम्रो मात्र निस्किँदा राजा चुपचाप बस्थे, किनभने जवाफै हुँदैन थियो। अब एक दिन राजा शिकारमा निस्किएका छन् आफ्नो दलबल सहित। सल्लाहकार छाया जस्तो गरी उनीसित छन्। अब शिकार खेल्दै जाँदा भरुवा बन्दुक बोकेर गएका छन् तिनीहरू। राजालाई बन्दुक तयार गरेर दिनु पर्थ्यो। अनि कहीं राजा शिकारलाई मार लाउँथे। हेर्नुस्, ट्याक्क तयार गरेर दियो, उनी चाहिँ टक्क मार लाउँथे। बन्दुकमा बारुद भरेर सल्लाहकारले जसै राजालाई दिए,
सानो दुर्घटना हुन्छ र त्यो राजाको हातमै पड्किन्छ। बन्दुक पड्किँदा राजाको बुढी औँला छुट्टिएर टुक्रिएर छुट्टिन्छ। शिकार दलमा डाक्टरको टिम पनि छ, चिकित्सकहरूको उपचार गरेर घाउमा मलमपट्टी पनि लगाइन्छ। अब राजाको लागि बन्दुकमा बारुद हालेर दिएको पनि सल्लाहकारले नै हो। उनी सबै स्थितिको अवलोकन गर्दै सदा चाहिँ भन्छन् ती सल्लाहकार, मेरो विचारमा सबै कुरा राम्रोको लागि मात्रै भएका हुन्छन् र यो घटना पनि राम्रैको लागि भएको छ। यस्तो अवस्थामा सल्लाहकारको यस्तो टिप्पणी सुनेपछि राजा बम्किन्छन्, उत्तेजनामा आउँछन् र उनी आफ्ना अंगरक्षकहरूलाई आदेश दिएर उनलाई थुन्न लाउँछन्। अब राजाका प्रिय सल्लाहकार जेलमा बन्दछन्। अर्को कुनै दिन फेरि शिकारमा गएका छन् राजा। उनी र अर्को टोली घना जंगलमा पसेका छन् र हराउँछन्। लामो प्रयत्नपछि बाटो खोज्दै जाँदा राजा एक्लै पर्छन् र उनी मान्छे काटी खाने नरभक्षी समुदायको घेरामा पर्दछ। हेर्नुहोस्, नरभक्षीहरू धेरै लामो कालपछि मान्छे आफ्नो शिकारमा परेकोमा खुश छन्। अब राजालाई अंगेनुमा जिउँदै पोलेर सहभोजको आयोजना भएको छ। हेर्नुहोस्, त्यहाँ नरभक्षीहरू शिकारको सहभोज गर्दा तिनका मुखिया आउँछन् र शिकारको माथिदेखि तलसम्म जाँच गर्दछन्। तिनको परम्परामा एउटा नियम असाध्यै कडाइका साथ पालना हुन्थ्यो। शरीरमा सबै अंग दुरुस्त हुनु पर्थ्यो। शिकारको अपुरो अंग भएको शिकार अस्वीकृत हुन्थ्यो। त्यो शिकारलाई सहभोजमा राखेर खानु भनेको त्यो देउता रिसाउँछ भन्थे। अब राजालाई नाङ्गै पारेर जाँच गरिएको छ। उनको एउटा बुढी औँला छैन। नरभक्षीका मुखिया शिकारलाई तुरन्त रिहा गर्न आदेश दिन्छन्। तुरन्त राजा नरभक्षीको कब्जाबाट निस्किन्छन्। अब घर फर्किँदा राजा सबै घटना सोच्छन् र उनी जेलमा परेका आफ्ना पुराना सल्लाहकारलाई सम्झिन्छन्। अब उनलाई लाग्छ सल्लाहकार ठिकै भन्थे, राम्रोको लागि बुढी औँला गुम्यो। उनी हत्त नपत्त जेलमा भेट्न पुग्छन् र सबै कुरा बताउँछन् र पश्चाताप गर्दै भन्छन्, मैले तिमीलाई व्यर्थै थुने, म पश्चाताप गर्छु। अब यस्तो बेला पनि थुना परेका सल्लाहकार भन्छन्, राम्रो भयो सरकार, राम्रो भएको छ। सल्लाहकारको यस्तो वचन सुन्दा राजा फेरि भड्किन्छन्, झोक्किन्छन्। कसरी राम्रो भयो? सल्लाहकार भन्छन्, यदि तपाईले मलाई नथुनेको भए यो शिकारमा पनि म तपाईसित हुन्थे हो। म त नरभक्षीद्वारा मारिन्थे नि, तपाईँ पो छुट्नुहुन्थ्यो, म त मारिन्थे। राम्रो भयो तपाईले मलाई जेल हालिदिनु भयो। राजा नतमस्तक हुन्छन्। मित्र, राम्रो हुन्छ भन्नु जीवनमा राम्रो नराम्रोको चयनको विषय होइन कि, यो तपाईको समर्पणको विषय हो, भक्तिको। तपाईं राम्रो मात्रै खोज्नुहुन्छ, राम्रो मात्रै खोज्ने समर्पण। म त्यसो भए छुट्टियो अब
आज म भन्छु भिजा।